सो OnePlus को Nord 3 चाहिँ नेपालमा लन्च भइसक्यो छ र यसको चाहिँ एउटा भेरिएन्ट मात्र आउँछ नेपालमा र यसको प्राइस रहेको छ 75,999। सो के छ भन्दाखेरि अब हुन्छ नि यो फोन चाहिँ निकै नै इम्प्रेसिभ छ हैन, स्पेशली यसको क्यामेरा र पर्फर्मेन्स चाहिँ अति नै दामी छ। तर अफ कोर्स नेपाल आउँदाखेरि चाहिँ अलि एक्सपेन्सिभ चाहिँ भएर आएको छ। सो प्राइस ट्याग त्यति हुन्छ नि लाइक प्राइस टु पर्फर्मेन्स हिसाबमा त्यति राम्रो छैन, तर स्टिल OnePlus Nord 3 चाहिँ निकै राम्रो फोन। अब किन भनेर चाहिँ लेट्स सी। अब डिजाइन चाहिँ यसको OnePlus Nord 2 र Nord 2T जस्तो नै सहित पहाडीपट्टि हेर्यो भने चाहिँ क्यामेरा मोडलमा चाहिँ रेक्ट्याङ्गुलर क्यामेरा मोडल चाहिँ हटाएको छ। यसपालि चाहिँ क्यामेरा रिङ मात्र दिएको छ, नत्र चाहिँ सिमिलर देखिन्छ। पहाडीपट्टि चाहिँ ग्लास ब्याक नै हो, गोल्ड ग्लास 5 प्रोटेक्सन आउँछ प्लस हैन। तर यसमा फ्रेम चाहिँ प्लास्टिक हो है। सो यो फ्रेममा चाहिँ म्याट फिनिस दिएको छ र यो फ्रेम अलिक प्लास्टिक भएको कारणले गर्दा त्यो प्रिमियमनेसको हिन्ट चाहिँ जान्छ है, तर स्टिल राम्रै छ डिजाइन। त्यसैगरी पहाडीपट्टि ग्लास ब्याकमा चाहिँ इजिली 4 लाग्छ, स्मचेसहरु मजाले टिप्छ। सो 4 चाहिँ मजाले लाग्छ, तर ठिकै छ फोन। त्यसैगरी अगाडिपट्टि चाहिँ होल पन्च दिएको छ यहाँ बिचमा। त्यसैगरी यसमा चाहिँ एउटा इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पनि आउँछ। ठीक छ र मजाले काम गर्छ, एकदम फास्ट छ। त्यसैगरी यसको बेजल्सहरु पनि निकै मिनिमल छ है। तपाईले हेर्नुभयो साइडको बेजल्स पनि मिनिमल छ, टप पनि मिनिमल छ, प्लस तलको चिन जुन छ त्यो पनि निकै सानो छ। सो बेजल्सहरु चाहिँ OnePlusले निकै नै इम्प्रुभ गरेको छ। त्यसैगरी अब यसको पोर्ट्स बटन्सहरु कुरा गर्ने भने चाहिँ अलर्ट स्लाइडर छ, यहाँ यो साइडमा छ हैन, पावर बटन भइहाल्यो। त्यसैगरी तलपट्टि चाहिँ अब यसमा हामीले USB टाइप सी नै पाउँछौँ। एउटा स्पिकर आउटलेट छ यतापट्टि, माइक, त्यसपछि यहाँ सिम ट्रे स्लट भयो। टलको साइडमा चाहिँ यो भोल्युम रगर हो यतापट्टि। त्यसैगरी माथिपट्टि पनि यसमा यहाँनिर चाहिँ एयरपिसको स्पिकर छ। सो ड्युअल स्टेरियो स्पिकर सेटअप हो। अर्को आयर ब्लास्टर छ यतापट्टि, त्यसैगरी माइक भइहाल्यो। सो जो ओभरअल चाहिँ डिजाइन निकै राम्रो छ यसको। प्लस यसमा चाहिँ हामीले IP54 रेटिङ पनि पाउँछौँ। अब यो चाहिँ हुन्छ नि जुन स्यामसङकोमा हामीले चाहिँ अब यो रेन्जमा IP67 रेटिङ पाउँछौँ। सो त्यो जति राम्रो चाहिँ छैन, तर स्टिल रेडमीको फोन्सहरु जुनमा चाहिँ IP53 हरु दिइरहेको हुन्छ त्यो भन्दा चाहिँ बेटर नै छ। त्यसको जुन यसको ओभरअल डिजाइन छ नि निकै इम्प्रेसिभ नै छ कि लाइक प्राइसको लागि गुड डिजाइन। अब कुरा गरौँ यसको डिस्प्लेको। सो यो प्राइसमा चाहिँ OnePlusले यसपालि चाहिँ 1.5K डिस्प्ले दिइरहेको छ हैन। यो चाहिँ 6.7 इन्चको एमोलेड प्यानल हो, 120 हर्ट्ज रिफ्रेश रेट, 1.5K रेजोल्युसन भइहाल्यो। यो भनेको चाहिँ 1080p र अब 1440p को चाहिँ बिचमा छ हैन। सो 1.5K भनिरहेको छ OnePlusले। अब यो डिस्प्ले दामी छ, ब्राइटनेस 1450 निट्सको ब्राइटनेस भनेको छ हैन, जुन भनेको अति नै दामी हो। तपाईँ बाहिर आउटडोर्समा चलाउँदाखेरि केही पनि इस्युजहरु छैन, मजाले चलाउन सकिन्छ। त्यसैगरी 100% P3 कलर ग्यामेट हैन। अब यसमा डिफ्रेन्ट स्क्रिन मोड्सहरु छ, त्यो अनुसार चाहिँ तपाईको sRGB मोडमा लाने कि P3 कलर मोडमा चलाउने कि हैन, सबभन्दा वाइडेस्ट कलर ग्यामेट चलाउने, त्यो अनुसार चाहिँ हामीले मिलाउन सक्छौँ। त्यसैगरी रिफ्रेश रेट मैले भनिहालेँ हैन, 120 हर्ट्ज सम्म चाहिँ जान्छ भनेर। त्यसैगरी यसमा चाहिँ के छ, तपाईँ हाम्रो तीनटा अप्सन हुन्छ कि अटो सेलेक्ट हैन, कि तपाईँ हाई स्ट्यान्डर्डमा, र अब मैले चलाउँदाखेरि अटोमा राखेर चलाउँछु हैन। सो अरु बेला चाहिँ 120 हर्ट्ज रिफ्रेश रेटमै हुन्छ डाइनामिक कन्टेन्टहरु चलाएको बेलामा, र लोएस्ट चाहिँ OnePlusले 40 हर्ट्जसम्म ड्रप हुन्छ भनेर भनेको छ। तपाईँले अहिलेसम्म मैले चलाउँदाखेरि चाहिँ 60 हर्ट्जसम्म मात्र देखेको छ ड्रप भएको चाहिँ। सो डिस्प्ले चाहिँ OnePlus Nord 3 को निकै राम्रो छ। तपाईले अब युट्युबहरु कन्टेन्टहरु हेर्दाखेरि पनि निकै मजा आउँछ, ब्राइट भाइब्रेन्ट छ यसको डिस्प्ले। त्यसैगरी यसमा चाहिँ अब नेटफ्लिक्स हेर्नको लागि पनि वाइड वाइन L1 सर्टिफिकेसन दिएको छ, र तपाईले चाहिँ HDR10+ कन्टेन्टहरु पनि स्ट्रिम गर्न सक्नुहुन्छ है मजाले यसमा चाहिँ। सो डिस्प्ले ओभरअल यसको एकदम राम्रो छ। एउटा चाहिँ के छ भन्दाखेरि यसको चिपसेटले हैन हाई रिफ्रेश रेट गेमिङ सपोर्ट गर्छ। जस्तै PUBG मा चाहिँ 90 FPS अप्सन चाहिँ इनेबल गर्न मिल्छ हैन, तर यसको डिस्प्ले चाहिँ 90 FPS अप्सनमा खेल्दाखेरि पनि 60 हर्ट्ज हुन्छ। सो त्यो चाहिँ अलि चित्त बुझाए। अब यो इस्युमा चाहिँ एउटा अपडेट चाहिँ के छ भन्दाखेरि हैन, डिस्प्लेलाई चाहिँ अटोमा नराखिकन 120 हर्ट्ज हाई रिफ्रेश रेटमा स्विच गरेर चाहिँ अनि त्यसपछि गेम खेल्दाखेरि चाहिँ 90 हर्ट्जमा चाहिँ मजाले चल्दो रहेछ हैन। सो 90 FPS गेमिङ पनि OnePlus Nord 3 ले चाहिँ सपोर्ट गर्छ। अब पर्फर्मेन्स चाहिँ Nord 3 को एकदमै दामी छ। सो यसमा चाहिँ Dimensity 9000 चिपसेट दिएको छ MediaTekको हैन, र यसपालि चाहिँ राम्रो अपग्रेड हो चाहिँ Nord 2 र Nord 2T मा, जसमा चाहिँ हामीले Dimensity को 1200 अथवा 1300 चिपसेट पाउँछौँ हैन। त्यसैगरी 16GB र्याम भइहाल्यो, 256GB को स्टोरेज भइहाल्यो। अब डेली टास्कको त कुरै गर्न परेन हैन, मल्टिपल टास्क चलाउँदाखेरि हामीले मल्टिपल एप एकैचोटी ओपन गर्दाखेरि स्विच गर्दाखेरि एकदम स्मुथ पुरै उड्छ भन्ने हुन्छ यो फोन हैन। प्लस गेमिङ पनि यसको अति नै दामी छ। सो गेमिङ टेस्ट पनि हेरौँ। अब फर्स्टमा PUBG मोबाइलमा चाहिँ हामीले 90 FPS अप्सन पनि पाउँछौँ हैन, स्मुथ ग्राफिक्स राख्यो भने चाहिँ। र यसमा यो सेटिङमा चाहिँ एभरेज FPS 87 फ्रेम पाइरहेको थियौँ, जुन चाहिँ निकै राम्रो हैन। फ्रेम रसहरु पनि थिएन, स्टटर्सहरु पनि थिएन, र टेम्परेचर चाहिँ 41 डिग्री जस्तो पुगेको थियो, तर पर्फर्मेन्समा हिट हुने चाहिँ थिएन। त्यसैगरी हामीले एक्सट्रिम FPS अप्सनमा चाहिँ HDR ग्राफिक्ससम्म खेल्न सक्छौँ, र यो सेटिङमा चाहिँ मैले 53.2 एभरेज FPS पाइरहेको थिएँ। सो 60 FPS चाहिँ यसमा पाउँदैन, त्यही पनि ग्राफिक्स वाइज हेरिकन फ्रेम्स रेट राम्रै थियो। अब गेन्सिन इम्प्याक्ट चाहिँ मैले यसमा मिडियम ग्राफिक्स र 60 FPS लिमिटमा राखेर टेस्ट गरेको थिएँ, र एभरेज फ्रेम रेट चाहिँ 57.9 थियो, जुन चाहिँ निकै राम्रो हो। फ्रेम ड्रप चाहिँ निकै थोरै थियो, नेग्लिजिबल थियो हैन। अब स्टटर्स चाहिँ अलिअलि देखिन्थ्यो, तर 7 मिनेटपछि टेम्परेचर चाहिँ 43 जति पुगेको थियो म्याक्स हैन, र
43 चाहिँ कन्स्ट्यान्ट रहन्छ 30 मिनटसम्म खेल्दाखेरि पनि। सो त्योभन्दा बेसी चाहिँ बढ्दैन, तर जस पहाडी अलिक अप्ठ्यारो चाहिँ हुन्छ यो धेरै हिट भएर। अब गेमहरू यसले मजाले चलाउँछ होइन, तर हुन्छ नि हिट चाहिँ हुन्छ है। पब्जी मोबाइल खेल्दाखेरि म्याक्स सेटिङ्समा यो 43 41 जस्तो पुगिरहेको थियो, र यो पहाडी ठ्याक्कै यो क्यामेराको पहाडीपट्टि चाहिँ वार्म चाहिँ हुन्छ होइन, वार्म भने तातिन्छ नै भनौँ न। तर अब हुन्छ नि त्यो तातिसकेपछि नि मैले अझै 20-30 मिनटसम्म खेल्दाखेरि पर्फर्मेन्समा हुन्छ नि इफेक्ट चाहिँ थिएन कि। र सेम गेन्सिन इम्प्याक्ट खेल्दाखेरि सेम होइन, 43 सम्म पुग्छ र पहाडी यहाँ यो एरियामा चाहिँ हुन्छ नि तातिन्छ र अप्ठ्यारो चाहिँ हुन्छ, तर मैले गेम प्लेमा त्यस्तो ड्रास्टिक केही पनि इफेक्ट चाहिँ देखिनँ। अब क्यामेरा पनि यसको राम्रो छ है, लाइक गेमिङ त दामी भइहाल्यो, तर क्यामेरा पनि सरप्राइजिङली राम्रो छ। र किन भन्दाखेरि चाहिँ अब यसपालि चाहिँ नयाँ सेन्सर दिएको छ, 50 मेगापिक्सलको चाहिँ सोनीको IMX890 भन्ने सेन्सर छ होइन। त्यसरी अल्ट्रा वाइड चाहिँ 8 मेगापिक्सल भइहाल्यो र म्याक्रो 2 मेगापिक्सल। त्यसै गरी अगाडिपट्टि जुन सेल्फी क्यामेरा छ त्यो चाहिँ यसमा 16 मेगापिक्सल्सको दिएको छ। सो मेन क्यामेरा अति नै दामी छ यसको, फोटोजहरू क्रिप्स देखिन्छ, सार्प छ है, फोटोजहरूमा ठ्याक्क त्यो स्याचुरेसन एकदम मिलेको हुन्छ होइन, डाइनामिक रेन्ज पनि निकै राम्रो छ, र फोटोजहरू चाहिँ एक्सपोज पनि मजाले गरेको छ। त्यसै गरी हुन्छ नि त्यो पहिलाको Nord 2 र Nord 2T भन्दा चाहिँ निकै राम्रो अपग्रेड छ Nord 3 मा चाहिँ। र त्यसै गरी नाइट सर्ट्सहरू पनि राम्रै आउँछ यसमा, अब नोइज पनि अन्डर कन्ट्रोल नै हुन्छ, र डिटेलहरू चाहिँ यसले मजाले रिटेन गरेको हुन्छ, हामीले हेऱ्यो भने डिटेलहरू ठिकठाकै देखिन्छ, एक्सपोजर पनि राम्रो छ, र यसले चाहिँ अटो नाइट मोड युज गरेर हुन्छ। सो तपाईँले डेडिकेटेड नाइट मोड चाहिँ युज गर्नै पर्ने चाहिँ हुँदैन यसमा। अब यसको 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेरा जुन छ त्यो चाहिँ हुन्छ नि एभरेज मात्र भनौँ, त्यस्तो केही इम्प्रेसिभ छैन। अब डिटेल्सहरू खासै त्यस्तो राम्रो देखिन्न, डाइनामिक रेन्ज पनि ठिकठाक एभरेज मात्र छ। अब हुन्छ नि तपाईँको सनी डे घाम लागेको बेला फोटोहरू खिच्दाखेरि चाहिँ डिसेन्ट राम्रै देखिन्छ, डिटेल्सहरू पनि ठिकठाकै हुन्छ। तर ओभरकास्ट सिचुएसन हुन्छ नि अलिक जस्तो यो पानी परेको सिचुएसनमा चाहिँ हेर्दाखेरि अलिकति फ्ल्याट देखिन्छ क्या, कलर त्यति नपुगेको जस्तो देखिन्छ। सो अल्ट्रा वाइड एङ्गल चाहिँ त्यति इम्प्रेसिभ चाहिँ छैन। अब पोर्ट्रेट मोड चाहिँ यसको हिट अर मिस भन्नुपर्छ, किनभने कहिलेकाहीँ चाहिँ फोटो ठिकठाकै आउँछ भने कहिलेकाहीँ चाहिँ एज डिटेक्सनहरू बिगारिरहेको हुन्छ, र फोटो चाहिँ कहिलेकाहीँ निकै सफ्ट देखिन्छ कि त्यो फेसमा डिटेल्सहरू राम्रो देखिन्न। सो मलाई यसको पोर्ट्रेट मोड चाहिँ त्यति मन परेन। त्यसै गरी सेल्फिजहरू चाहिँ राम्रै छ, कलरहरू राम्रो छ, एक्सपोजर पनि राम्रैसँग गर्छ, र सार्पनेस पनि ठिकठाक एभरेज छ। अलिकति जुम इन गऱ्यो भने चाहिँ डिटेल त्यति राम्रो हुँदैन, तर सेल्फी चाहिँ ओभरअल सेटिस्फ्याक्टरी नै छ यसको। अब भिडियोहरूको कुरा गर्दाखेरि चाहिँ यसबाट हामीले चाहिँ 4K 60 सम्म खिच्न सक्छौँ मेन क्यामेराबाट चाहिँ होइन। अल्ट्रा वाइड एङ्गल चाहिँ 1080p 30 FPS मै लिमिटेड छ। अब के छ भन्दाखेरि यसमा चाहिँ मेन क्यामेराको भिडियो चाहिँ राम्रो छ है, 4K 60 अथवा 4K 30 फुटेज निकै क्रिस्प हुन्छ नि, एकदम राम्रो छ, डिटेल्सहरू डाइनामिक रेन्ज पनि राम्रो छ। अब यसमा EIS-ले चाहिँ राम्ररी काम गर्दैन होइन, EIS-ले काम गर्दैन भनौँ, 4K मा EIS छैन। 1080p फुटेज चाहिँ अब हुन्छ नि 4K जस्तो सार्प त देखिन्न अभियसली होइन, तर स्टिल 1080p फुटेजहरू पनि राम्रै छ। तर स्ट्याबलाइजेसन चाहिँ निकै राम्रो छ है, स्ट्याबलाइजेसन चाहिँ निकै राम्रो काम गर्छ। हामी हिँडेर हुन्छ नि भिडियो खिचेर बेला नि मजाले चाहिँ त्यो फुटेज चाहिँ स्टेबलै देखिन्छ। सो यसको स्ट्याबलाइजेसन चाहिँ राम्रो छ, तर स्ट्याबलाइजेसन EIS चाहिँ 1080p मात्र छ, 4K मा चाहिँ छैन। अब मैले भनिहालेँ अघि नै यसमा चाहिँ डुअल स्पिकर सेटअप भनेर। सो स्पिकर चाहिँ राम्रै छ है, जस प्राइसको लागि अब लाउड छ, प्लस हुन्छ नि त्यो साउन्ड सुन्दाखेरि पनि मजा नै आउँछ। सो त्यस प्राइसको लागि ठिकठाकै छ यसको स्पिकर। त्यसै गरी यसमा चाहिँ ह्याप्टिक फिडब्याक चाहिँ मैले हुन्छ नि फर्स्टमा चलाउँदाखेरि चाहिँ त्यति एक्युरेट लागेको थिएन होइन, जो स्ट्रङ छ यसको, भाइब्रेसन मोटर राम्रो छ, भाइब्रेसन चाहिँ राम्रो छ, तर एक्युरेसी अझै पनि हुन्छ नि ठ्याक्कै त्यो 100% एक्युरेट चाहिँ छैन, त्यो फिलिङ हुन्छ नि त्यति चित्त बुझ्दो छैन, 100% चित्त बुझ्दो छैन, जस्ट 99% चित्त बुझिरहेको छ। अब ब्याट्री चाहिँ यसमा अलिकति अपग्रेडेड छ। सो 5000 mAh को हामीले ब्याट्री पाउँछौँ, र यसको चार्जिङ चाहिँ झनै फास्ट छ। यसको चार्जिङ चाहिँ यसमा हामीले 80 वाटको OnePlus-को सुपर बुक चार्जिङ पाउँछौँ। अब ब्याट्री चाहिँ तपाईँले हुन्छ नि नर्मल युजेसमा मजाले 5 देखि 6 घन्टाको स्क्रिन अन टाइम दिन्छ, मजाले पुग्छ, एक दिनभन्दा बेसी मजाले चलाउन सकिन्छ होइन। र चार्जिङ स्पिडको कुरा गर्दाखेरि चाहिँ तपाईँले हुन्छ नि 35 देखि 40 मिनटभित्र चाहिँ यो मजाले 0 देखि 100% फुल चार्ज हुन्छ। अब यसमा ओएस चाहिँ हामीले आउट अफ द बक्स एन्ड्रोइड 13 पाउँछौँ, र अक्सिजन ओएस भर्जन पनि 13 नै दिएको छ होइन। यसमा चाहिँ के छ भन्दाखेरि ब्लोटर्सहरू खासै छैन। अब यो नेपालमा आएको भेरिएन्टमा चाहिँ हामीले खालि एउटा एक्स्ट्रा एप पाउँछौँ OnePlus-को बाहेक होइन, जुन चाहिँ यसमा अब ओ रिल्याक्स भनेर एउटा एप दिएको छ, त्यो बाहेक चाहिँ केही पनि ब्लोटर्सहरू चाहिँ अरू छैन। सो त्यो चाहिँ राम्रो है। अब यसमा हामीले हुन्छ नि सिमिलर एक्सपिरियन्स जुन चाहिँ हामीले ओप्पोको UI, त्यसै गरी अब रियलमीको UI, किनभने अब एउटै प्यारेन्ट कम्पनीको हो नि त, सो त्यस्तै सिमिलर एक्सपिरियन्स चाहिँ पाउँछौँ। त्यसरी यसमा कस्टमाइजेसन अप्सन्स भनेको चाहिँ अब जुन हामीले थिम्सहरू भयो, एक्सेन्ट कलर्सहरू चेन्ज गर्न पाउँछौँ। त्यसै गरी यसमा पनि चार्जिङ एनिमेसन्सहरू अथवा यसमा चाहिँ हुन्छ नि फिङ्गरप्रिन्ट एनिमेसनहरू चेन्ज गर्न मिल्छ। र अब यसमा अर्को भनेको चाहिँ ह्याप्टिक फिडब्याक इन्टेन्सिटी पनि चेन्ज गर्न मिल्छ। सो त्यो चाहिँ हामीले ह्याप्टिक्समा गएर सो यसरी चाहिँ हुन्छ नि ह्याप्टिक अब तपाईँलाई कतिको चाहिन्छ त्यो अनुसार ह्याप्टिक इन्टेन्सिटी चाहिँ हामीले घटाउने बढाउने गर्न मिल्छ। त्यसै गरी अब यहाँनिर हामीले डिफ्रेन्ट एनिमेसन साउन्ड्सहरू अब हुन्छ नि लक स्क्रिन साउन्डहरू कस्टमाइज त्यो पनि गर्न मिल्छ। सो OnePlus Nord 3 यो फोन चाहिँ निकै राम्रो छ है, एकदम राम्रो अपग्रेड्सहरू दिएको छ, स्पेसली क्यामेरा भइहाल्यो होइन, पर्फर्मेन्स पनि निकै राम्रो छ पहिलाको Nord 2 Nord 2T भन्दा हुन्छ नि। फाइनली OnePlus-ले चाहिँ हुन्छ नि फ्ल्यागशिप किलर सेगमेन्टमा चाहिँ छिरे जस्तो फिल भइरहेको छ कि Nord 3सँग। अब यसको इन्डियामा प्राइस चाहिँ के छ भन्दाखेरि यो भेरिएन्टको 16GB ऱ्यामको चाहिँ 37,999 INR छ, त्यो भनेर चाहिँ अब नेपाली 60,000 जस्तो हुन्छ। अब नेपाल आउँदाखेरि चाहिँ यसको प्राइस अहिले सेम भेरिएन्टको 75,999 छ होइन। सो अलिकति
एक्सपेन्सिभ छ सो हुन्छ नि रेकमेन्ड गर्न त्यति सजिलो चाहिँ छैन तर अब हुन्छ नि यो प्राइस रेन्जमा खासै धेरै नयाँ फोन्सहरू पनि छैन र त्यति कम्पिटिसन्सहरू नभएको कारणले गर्दाखेरि तपाईँ अब 70,000 70,000 जति स्पेन्ड गरिरहनु भएको छ भने नाइस बाइ God, wrap up. TechLekh